राजेन्द्र महतो उप प्रधानमन्त्री भइसकेपछि उसले मधेसका जनता तराईका जनताहरूको समस्या के छ भनेर चाहिँ समाधान गर्नुपर्नेतिर लाग्नुपर्ने हो। उसले टेबलमा बसेर के लेखिदियो भन्दाखेरि बहुल राष्ट्र भनेर लेखिदियो। यो कतिसम्म हेपेको छ नेपाललाई होइन, बहुल राष्ट्र हो कि अथवा अहिले चाहिँ जनताहरूलाई के समस्या छ त्यो एड्रेस गर्नुपर्ने हो नि त होइन। अब यो त कस्तो भने उनीहरू के भने प्रायोजित रूपमा नेपालमा उनीहरू राजनीति गरिरहेका छन्। अहिले उनीहरूले सरकारमा गएको पनि के हो भने नेपालको राजनीति केन्द्रीय राजनीतिलाई आफ्नो के भने नियन्त्रणमा राख्न के भने गएका हुन्। विदेशी अपराधीहरूको आश्रय थलो पनि बनेको छ र यो भूमिलाई प्रयोग गरेर के भने अपराध पनि गर्ने, फेरि यो भूमिलाई प्रयोग गरेर के गर्ने भनेदेखि अन्य देशहरूमा जाने, यसरी के भनेदेखि एउटा ट्रान्जिट पोइन्टको रूपमा पनि नेपाललाई प्रयोग गरेको छ। त्यो धेरै किन चिन्ताजनक कुरा हो। तर यो कुराहरू नेतालाई चाहिँ मनमा छुँदैन है सर, यस्तो चिजहरूले चाहिँ नेताको मनमा छुँदैन। अब अहिले त्यही भन्नु पऱ्यो किनभने यस्तो कुरामा त जहाँ राष्ट्रिय सुरक्षासँग जोडिएको कुरा, आन्तरिक सुरक्षासँग जोडिएका जो प्रश्नहरू हुन्छन् त्यो विषयमा त के भने सरकारमा जाने हो, सरकारमा रहेका के भनेदेखि व्यक्तिहरू भए राज्यका निकायहरू यसमा त बढी संवेदन हुनुपर्ने जिम्मेवारी हुँदो, तर जिम्मेवारी हुन सकिरहेका छन्। त्यसैबाट त यो सङ्कट आएको छ भन्ने कुरो यसले देख्छ। अब यिनीहरूसँग चाहिँ नेपाली युवाहरू मर्नका लागि डराउनु हुँदैन भन्ने पनि कुरा, किनभने सर अहिलेसम्म चाहिँ यिनीहरूले हेपिरहेको र नेपालीहरू भित्रभित्र डराइरहेको अवस्थामा यिनीहरूसँग आवाज उठाउन सकिरहेको छैन। अब डराउनु पर्ने केही कारण छैन। हामीले के भनेदेखि राष्ट्रिय आफ्नो देशको राष्ट्रिय हितको लागि बोल्नको लागि कुनै डराउनु पर्ने छैन। बोर्डर नै के भनेदेखि अब नियमित गर्ने गर्नुपर्छ र नेपालका नागरिक भारतमा जाँदा होस्, भारतका नागरिक नेपालमा आउँदा होस्, त्यसको कुनै रेकर्ड राख्ने, त्यसको के भनेदेखि अनुमति लिनुपर्ने व्यवस्था गर्ने लगायतको गर्नुपर्ने अब के भने अवस्था आइसकेको छ। तराई मधेसलाई आधार बनाएर खास गरेर के भने राजेन्द्र महतो महन्त ठाकुर प्रवृत्तिहरूले के गरिरहेका छन् भने नेपालमाथि एउटा के भने धावा बोल्ने गरिरहेका छन्। त्यसकारण यिनीहरूलाई नियन्त्रण गर्नको लागि अथवा यिनीहरूका के भने वितण्डालाई के भने रोक्नको लागि चाहिँ खास गरेर हाम्रो तराई मधेसका मधेसी समुदायकै रैथाने आदिवासी के भने हाम्रो दाजुभाइहरू के भने सङ्गठित भएर यसको नै प्रतिरोध गर्नुपर्छ। नमस्कार आदरणीय दर्शक, पनि यहाँहरूले फिल्ममा देखिसक्नु भयो वरिष्ठ अधिवक्ता बडा बहादुर कार्की। बडा सर यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। धन्यवाद बडा सर। जब हिजो भर्खर सर्वोच्च अदालतले जुन केपी ओली सरकारले अध्यादेश नागरिकता अध्यादेश जारी गरेको थियो, बिल पास गरेको थियो, त्यसलाई चाहिँ अन्तरिम आदेश एउटा चाहिँ नोटिस जारी गरेको छ सर्वोच्च अदालतले, त्यसपछि प्रभु शाह र महन्त ठाकुरहरूले स्पेसल्ली प्रभु शाहले चाहिँ यो अध्यादेश नागरिक अध्यादेशमा अन्तरिम आदेश दिने न्यायाधीशलाई महाअभियोग लगाउनु पर्छ भनेर चाहिँ भनेको छ। यस्तो भन्ने मानिस नेपाली हुनसक्ला? नेपाली हो सिधा भन्नुहोस् है सर। अब हेर्नुहोस् यो केपी शर्मा ओलीले यो नागरिकता वितरण गर्नको लागि जुन अध्यादेश ल्याएको थियो त्यो अध्यादेश ल्याउनुको पछाडिको एउटा के अरे कारण चाहिँ के थियो भने कि यो अहिले के भनेदेखि लकडाउन छ, जनता पनि सडकमा निस्किन सक्दैन, यही मौकामा यो विदेशीहरूलाई नागरिकता के भने बाँड्ने र करिब यिनीहरूको के भने पहिलो लटमा 2 लाख त्यसपछि 6 लाखसम्म बाँड्ने योजना थियो भन्ने कुरा अहिले चर्चामा छ। अब यसरी उनीहरूले जुन एउटा योजना बनाएका थिए विदेशीहरूलाई नागरिकता के भने बाँड्ने, त्यसमा के हो त भने सर्वोच्च अदालतको आदेशबाट त्यो के भने रोकियो। रोकिएपछि अब यो अहिले नागरिकता वितरण गर्नको लागि यो षड्यन्त्र र के भनेदेखि यो जुन गेम प्लानमा जो जो व्यक्तिहरू बसेका थिए ती अहिले के भने बौलाएका छन्, आक्रोशित भएका छन्। त्यसैको के भनेदेखि अभिव्यक्ति स्वरूप जस्तो के भने प्रभु शाहले यो आदेश गर्ने न्यायाधीशलाई महाअभियोग लगाउनुपर्छ भन्ने। सर यो भन्ने मान्छेलाई यो जो भन्छ नि प्रभु शाहलाई नै महाअभियोग अथवा चाहिँ कुनै मुद्दा हाल्न सकिन्छ कि सकिँदैन? यो चाहिँ राष्ट्रियताको सवाल छ नि, यो गम्भीर सवाल छ। अब यो के भनेदेखि प्रभु शाहको कुरा भयो। अब महन्त ठाकुरले के भने पनि के भनेको छन् भने यसले के भने ठुलो सङ्कट के नै ल्याउँछ भनेपछि उसले के भने धम्की दिने गरेका छन् भने उनीहरूले जो नागरिक नेपालमै बसेर नेपालीलाई धम्की, नेपालको सर्वोच्च अदालतलाई धम्की धम्की कानुनलाई धम्की हो। अब यिनीहरूले भनेपछि के हो नेपालीहरूको औकात यही हो क्या सर? नेपाली वीर गोर्खाली नेपाली होइन क्या? होइन ठिक छ, यो त के भने यिनीहरू तत्काल यिनीहरूले के भनेदेखि आक्रोशमा यिनीहरूले त्यो अभिव्यक्ति गरेका हुन् र यिनीहरू यो षड्यन्त्रमा विदेशीहरूलाई नागरिकता दिने षड्यन्त्रमा यिनीहरूको कतिसम्म स्वार्थ रहेछ भन्ने कुरा यसले के उद्घार गरेको छ। नेपाली के भनेदेखि अब यसको के प्रतिरोध गर्नुपर्छ, यसलाई त छोड्ने कुरा त भएन। अब यिनीहरूले के भनेदेखि यिनीहरूको षड्यन्त्रको अनुसार
हामीले के भने नेपालीहरूले पनि विदेशीलाई नायता दिने भन्ने कुरा त भएन नि. त्यसको त प्रतिरोध गर्नुपर्छ, विरोध गर्नुपर्छ. अर्को साथ यदि नेपाली हो भने उसले त यो अहिले अदालत जो चाहिँ न्यायाधीशले गरेको जुन चाहिँ यो चाहिँ डिसिजन त्यसलाई त उहाँहरूले चाहिँ राम्रो मान्नुपर्ने हो. अनि यो त एकदम के भने गलत कुरा हो. के अरे प्रभु शाह पहिला नै एउटा के भने मन्त्री भइसकेको व्यक्ति, महन्त ठाकुर पनि एउटा पार्टीको अध्यक्ष भएको पहिला मन्त्री भइसकेको, यस्तो किसिमको स्थितिका व्यक्तिहरू आफ्नो षड्यन्त्रमा असफल भयो भनेर विदेशीहरूलाई नागरिकता दिने कुरा जुन गेम प्लान थियो त्यसमा रोकियो भनेर यसरी के भने अदालतमाथि नै आक्रमण गर्ने, व्यवस्थामाथि नै आक्रमण, संविधानमाथि नै आक्रमण गर्ने जुन किसिमको यिनीहरूको व्यवहार हो यो त एकदम निन्दनीय व्यवहार हो. र यिनीहरू कतिसम्म तल उत्रिँदो रहेछ भन्ने कुरा पनि यो के नै उदाहरण हो. बडो सर हजुर अब वरिष्ठ अधिवक्ता पनि जसरी यसरी बोल्छ नि यो राष्ट्रियताको सवालमा प्रभु शाहलाई तपाईँहरूले मुद्दा हाल्न सक्ने ठाउँ छ कि छैन? अब हेर्नुहोस् यो त अब अहिले उनले के भने आक्रोशमा यो के भने अभिव्यक्ति गरेको कुराहरू छ. अब र यसरी नै राष्ट्रिय हितको विपरीत के भने बोल्ने, व्यवहार गर्ने, गतिविधि गर्ने, राष्ट्रियलाई चोट पुर्याउने कुरा भने त त्यो देशको के भनेदेखि नेपालकै कानुनले पनि त त्यस्तो कारवाही गर्ने के भनेदेखि आधारहरू के भने छन्, कानुन छन्. त्यस कारण अहिले त यो भावेशमा यो अभिव्यक्ति भएको हुनाले अहिले तत्काल नै के भने कारवाही गर्ने कि नगर्ने भन्ने कुरा एउटा पक्ष हो. तर के भने यस्तै किसिमको राष्ट्रप्रति अहित कुरा गर्ने, राष्ट्रियतामा चोट पुर्याउने र देशका के भनेदेखि राज्यका के भने निकायहरूलाई विरुद्धमा के भने बोल्दै जाने हो भने त त्यसको त के भने कारवाहीका बाटोहरू के भने हुन सक्छन्. सर भनेपछि नेपालीहरूलाई चाहिँ अति हेपेको अवस्था हो सर. यो सोच्दाखेरि कस्तो लाग्छ, जस्तै जसले नेपालमै बस्यो, नेपालमै राजनीति गरिरहेको छ, मन्त्री पनि भइरहेको अवस्थामा अब मन्त्री जस्तो पदमा रहेका व्यक्तिले चाहिँ होइन अब विदेशीहरूलाई चाहिँ वंशजको नागरिकता दिनुपर्छ भन्ने कुराहरू चाहिँ जुन गरिरहेको छ, यो सोच्दाखेरि कति नेपालीहरू चाहिँ कति डरपोक डर छेरुवा जस्तो लाग्छ. होइन नेपालीहरू डरथोक होइन, नेपालीहरूले डरको भएको भए त अहिलेसम्म त नेपालै रहँदैन थियो नि. नेपालले निरन्तर तरिकाले आफ्नो देशको स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान बचाउनको लागि के नै सङ्घर्ष गरे. अहिले हेर्नुहोस् खुल्लेआम अब अहिले के आम विदेशीलाई चाहिँ नागरिकता दिनुपर्छ र भनिरहेको अवस्था, र अहिले सर्वोच्च अदालतले जुन चाहिँ न्यायालयले अब होइन विदेशीहरूलाई वंशजको नागरिकता दिनुहुन्न भन्ने जुन चाहिँ बिल पास पारित गरेको थियो त्यसलाई चाहिँ खारेज गरिदियो, त्यो आदेशलाई खारेज गरिदिएर अन्तरिम आदेश जारी गरिदियो कि अब विदेशीहरूलाई चाहिँ वंशजको नागरिकता दिनुहुन्न भनेर अदालतले न्यायालय भनिसकेपछि यस्ता प्रभु शाहहरू फेरि होइन अब यो अदालतलाई के अरे चाहिँ न्यायाधीशहरूलाई नै महाअभियोग लाउन पर्छ भनेर चाहिँ भन्ने साहस यो कहाँबाट आयो र यो नेपालीलाई कतिसम्म हेपेको छ? यो त खास गरेर यस्तोमा त के हुन्छ भने जस्तो अहिले देशको प्रधानमन्त्री भनेको केपी शर्मा ओली हुन्छ. केपी शर्मा ओलीले नै यस्तो के भनेदेखि गलत राष्ट्रप्रति के भनेदेखि गलत नियत राख्ने, राष्ट्रिय हितप्रति के भनेदेखि जे पनि गर्न तयार हुने मानिसहरूलाई काखी च्यापिएको कारणले गर्दाखेरि के भने यिनीहरूको यस्तो बोल्ने के भने मनोबल के भने बढेको हो. र तर के भने यसरी किसिमको कुनै पनि व्यक्ति राष्ट्रिय हित विपरीत राष्ट्रलाई चोट पुर्याउने कुरा गरेर के भनेदेखि सधैँभरि के भने रहन टिक्न सक्ने अवस्था किन हुँदैन. अहिले तराईमा युवाहरू जागिसकेको अवस्था छ सर, रैथाने युवाहरू जागिसकेको अवस्था हजुरले पनि हेर्नुभयो होला. अहिले राजेन्द्र महतो यो बिहारबाट आएको हुन्, इन्डियन नागरिक हुन्, अब यिनीहरूबाट चाहिँ यिनीहरूले मधेसका सम्बोधन मधेसका समस्याहरूलाई कहिले पनि एड्रेस गर्न सक्दैन, सम्बोध गर्न सक्दैन, अब यिनीहरूलाई चाहिँ इन्डिया लगाउनुपर्छ भनेर भनिरहेको छ रैथाने युवाहरूले, के भन्नुहुन्छ उहाँहरूलाई? अब हेर्नुहोस् यो पहिला त सुरुवातमा कस्तो भ्रम थियो भने यिनीहरूले भ्रम पार्यो भने पाहाड र केदेखि मधेसी तराई मधेसका जनताहरूको बिचको केदेखि विभेद अथवा के भने पाहाडका मानिसहरूले तराईका मानिसहरूलाई मधेसका मान्छेहरूलाई केदेखि अन्याय गरेका छन् यस्ता किसिमका अफाहरू फैलाएर यिनीहरूले त्यही अफाभित्र के गरे भने तराईलाई आफ्नो के भने कब्जा के भने क्रमशः उनीहरू गर्दै गए गएपछि अब अहिले हाम्रा रैथाने तर मधेसका के भनेदेखि जनताहरूले हाम्रा दाजुभाइहरूले के बुझ्यो भने ओहो हामीलाई त के भने बाहिर किसिमको एक किसिमको के भनेदेखि भ्रम सिर्जना गरेर हाम्रै के भनेदेखि भाग्य खोज्ने काम त यिनीहरूले गरिरहेका रहेछन्. अब अहिले के भयो नागरिकतामा के भने घुसपेट हुँदाखेरि सबभन्दा त्यसको असर पहिला कहाँ पऱ्यो तराई मधेसमा पऱ्यो. अब अहिले तराई मधेसमा के भयो भने रोजगारीको उनीहरूको खोसियो, त्यसपछि व्यापार व्यवसाय उनीहरूले खोज्थ्यो, हुँदाहुँदा अहिले राजनीति पनि के छ उनीहरूको हातबाट के भनेदेखि गइसकेको स्थिति के नै छ भएको हुनाले अहिले चाहिँ अब के देखे हाम्रा के भने रैथाने तराई मधेसका हाम्रा दाजुभाइहरूले भने
अब यो के भने हामीले अब यो प्रवासी के भने विदेशीहरूलाई हामीले के भने यो नागरिकता दिने कुरामा विरोध नगर्ने हो भने त हाम्रो भविष्य के हुन्छ त्यो त के भने अन्धकार हुन्छ भने अहिले के भने विरोध सुरुवात भएको छ र अब यसले गर्दाखेरि के हो भने यो जुन किसिमको पहाड मधेसका नाममा जुन के भने ठगी गर्ने भ्रम सिर्जना गर्ने छलछाम गर्ने अनि यहाँ के भनेदेखि नेपाली बिचमा के भने आन्तरिक द्वन्द्व सिर्जना गरेर आफ्नो सीमित निस्वार्थ पुरा गर्न जो लागि परिरहेका थिए नि उनीहरूलाई अब के भनेदेखि अब यिनीहरूको षड्यन्त्र हो यिनीहरूको छलछाम अब धेरै दिन टिक्न सक्ने अवस्था छैन किनकि हाम्रा रैथाने तराई मधेसका के भनेदेखि हाम्रा दाजुभाइहरू के भनेदेखि अब सचेत भएर अब के भनेदेखि उनीहरू क्रियाशील हुन सुरुवात गरेका छन् बडा सर यो रैथाने एकता परिषद नेपालका अध्यक्ष विजय थापाजीले भन्नुभएको थियो एउटा डाटा रिसर्च दिनुभएको थियो हिजो बिहारीहरूलाई महाराष्ट्र मुम्बई इन्डिया भनेको चाहिँ जस्तो इन्डियाको प्रान्त धेरै प्रान्तहरूमध्ये मुम्बई महाराष्ट्र भयो बिहार भयो नि सर अब भनेपछि बिहार इन्डिया हो मुम्बई पनि इन्डिया हो यद्यपि महाराष्ट्रबाट बिहारीहरूलाई लखेट्यो किन लखट्यो भनेर चाहिँ उहाँले भन्नुभयो कि भनेपछि किन लखट्यो भन्ने कुरा चाहिँ अहिले आएर नेपालमा चाहिँ प्रमाणित हुँदैछ त्यही कारणले बिहारीहरूलाई लखट्नुपर्छ र मुम्बईबाट चाहिँ यसरी लखटिरहेको छ बिहारीलाई भनेर उहाँले डाटा दिनुभएको थियो तपाईँ के भन्नुहुन्छ अब एउटा कुरा त एउटा मानवीयताको कुरा हुन्छ मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा लखेट्ने भन्ने कुरा हुँदैन तर यस्तो कुरामा त के हुन्छ भने यदि कुनै पनि व्यक्ति एक देशबाट अर्को देशमा गयो त्यहाँ के भने उसले के भनेदेखि असल व्यवहार गर्न सकेन दुर्व्यवहार गर्यो भने त के भने त्यहाँ के भनेदेखि त्यहाँबाट उनीहरूको पनि विरुद्धमा आवाजहरू उठ्छ अहिले कस्तो लाग्छ तपाईँलाई सर बिहारबाट आएकोहरूले नेपालमा राम्रो गरिरहेको छ अब अहिले तपाईँले देख्नुहुन्छ के भने अब यसको पनि दुईवटा क्याटेगोरी छ एउटा के भनेदेखि बिहारबाटै के भनेदेखि जुन नेपालमा आएर एउटा के भने सामान्य रोजगारी गर्ने व्यापार व्यवसाय गर्ने एक किसिमको तिनीहरूको एउटा स्थिति छ उनीहरूले त्यत्रो के भने खलबल्याउने कुरा के नै गरेको छैन अर्को कस्तो प्रकृति हो मन्त ठाकुर राजेन्द्र महतो प्रकृतिका के हो भने नेपालको नागरिकता के भने प्राप्त गर्ने अनि राजनीतिमा के भने हात हालेर यहाँ जुन वितम्बना मचाउने जुन काम गर्छन् नि त्यो चाहिँ के हो भने नेपालको लागि धेरै के भने आपत्तिजनक के भने बनेको छ बडा सर अब यो बिहारबाट आउनेहरूको जसरी जुन आएको छ नि राजनीतिमा किन चाहिँ पोलिटिक्समै एट्याक गर्छ सर सिधा होइन सबभन्दा उनीहरूको त अहिले चाहिँ उनीहरूको योजनै भनेको के हो भने पहिला उनीहरूले रोजगारीमा के भने आक्रमण गरे त्यसपछि उनीहरूले उद्योग धन्दा व्यापार व्यवसायमा के भनेदेखि आक्रमण गरे अब उनीहरूले के देखे त भन्दाखेरि अब उनीहरूको जुन उनीहरूले बनाइसके नि एउटा जग अब चाहिँ अन्तिम के भने उनीहरूको आफ्नो अनुकूलमा आफ्नो प्रभुत्व कायम गर्नको लागि त्यो भनेको के हो भने राजनीति हो त्यसकारण अहिले उनीहरूले कहाँ के भनेदेखि केन्द्रित गरे भने राजनीतिमा केन्द्र जस्तो तपाईँलाई फिजीमा पनि पहिला त्यस्तै गरेको थियो पहिला उनीहरू के भनेदेखि उद्योग धन्दा व्यापार व्यवसाय रोजगारीको लागि गए पहिला उनीहरूले के भनेदेखि आफ्नो काम गरेका थिए अनि पछि उनीहरूमा के महत्त्व देखियो भने अब फिजीलाई आफ्नो के भनेदेखि नियन्त्रणमा के लिनुलाई कब्जा गर्नको लागि अब राजनीतिमा हस्तक्षेप गर्नुपर्छ भनेपछि अनि राजनीतिमा हस्तक्षेप गर्ने योजना बनाएर अनि योजना बनाउँदाखेरि के हो त पछि गएर त्यहाँको के भने आदिवासी रैथाने फिजियनहरू अलमत पऱ्यो बहुमतमा पो पुग्यो त भनेदेखि भारतबाट के भने गएका आप्रवासीहरू पुगेर महेन्द्र चौधरी त्यहाँको के भए प्रधानमन्त्री केसम्म के भने भए भएको हुनाले अब अहिले नेपालको उनीहरूले के फेजमा प्रयोग गरिरहेका छन् भने अब हिजो उद्योग धन्दा व्यापार व्यवसाय रोजगारीमा केन्द्रित उनीहरू थिए भने अब राजनीतिमा उनीहरूको ध्यान केन्द्रित के भने गरेका छन् त्यो चरण भनेको चाहिँ नेपाललाई के भनेदेखि फिजीको स्थितिमा पुर्याउने अन्तिम कसरत के नै हो भनेपछि अब राजेन्द्र महतो महेन्द्र ठाकुरहरूलाई यो राष्ट्रको चाहिँ यो पदबाट यो राष्ट्रको चाहिँ यो पोलिटिकल पदबाट चाहिँ हटाएर बिहार कटाउनु पर्छ पर्दैन सिधै भन्नुहोस् होइन अब यस्तो हुन्छ जो मान्छेले अर्को देशको के भने नागरिक झुट्टा विवरणका आरमा के भनेदेखि नेपालको नागरिकता लिन्छ अनि ना के भने त्यसको के भने त्यो नेपालको राष्ट्रिय हित विपरीत नेपाललाई के भनेदेखि राजनीतिक अस्थिरता फचाउने द्वन्द्व के भने फैलाउने नेपाली जनताहरू बिचको के भनेदेखि एकता मित्रतालाई के भने खल्ने काम गर्छ भने त त्यति बेला त के भनेदेखि पहिलो कुरो त उनीहरूलाई त्यो काम गर्नबाट के भने रोक्नु पऱ्यो अनि त्यसपछि यता के हुन्छ भने यस्ता काम हुँदै जाँदा विभिन्न घटनाहरू हुन सक्छन् बडा सर मुम्बईको महाराष्ट्र कहाँ त्यहाँ बस्नेहरूलाई मराठी भन्छन् होइन मराठीहरूले के भन्यो भन्दाखेरि यो
बिहारीहरूसँग कसैले खेल्नै सक्दैन अरे कि यस्तो हुन्छ अरे कि उनीहरूको माइन्ड सेटहरू कसैले पनि खेल्न सक्दैन त्यही कारणले यिनीहरूलाई चाहिँ मुम्बईको महाराष्ट्रबाट चाहिँ एउटा धपाउनुभन्दा अर्को विकल्पै थिएन भनेर त्यहाँबाट धपाएको भनेपछि नेपालमा पनि अहिले भनौँ न बिहारीहरू जस्तै राजेन्द्र महतोहरूको दिमागसँग चाहिँ कसैले खेल्नै नसक्ने भयो नि. अब यस्तो हुनुहोस् बिहारी भनेर सबै बिहारीलाई हामीले हेट पनि गर्नु हुँदैन किनभने हाम्रो छिमेकी देशका नागरिकहरू अनि एउटाले गर्दा सबैको नाम त अब के भने बिहारमा बस्ने भनेको के भने सबै के भने बदमास भन्ने कुरा पनि होइन सबैले नेपालको हैस सोच्छन् भन्ने कुरा होइन मूलत के तर सताइएको हो कि होइन बिहारबाट नेपाल भनेदेखि खास गरेर डिजाइनपूर्वक नेपालमा के भने आएर नेपालको राजनीतिमा कब्जा गर्न के भने चाहने यहाँको आर्थिक गतिविधिमा कब्जा गर्न चाहने यिनीहरूको के भने यस्ता किसिमका व्यक्तिहरू भने चाहिँ तिनीहरू के भने नेपाल विरोधी जो गतिविधि गरिरहेछन् त्यस्तालाई चाहिँ के भने नियन्त्रण गर्नुपर्छ र त्यस्तो कार्य गर्न दिइनु के भने हुँदैन. राजेन्द्र महतो उप प्रधानमन्त्री भइसकेपछि उसले मधेसका जनता तराईका जनताहरूको समस्या के छ भनेर चाहिँ समाधान गर्नुपर्नेतिर लाग्नुपर्ने हो. उसले टेबलमा बसेर के लेखिदियो भन्दाखेरि बहुल राष्ट्र भनेर लेखिदियो. यो कतिसम्म हेपेको छ नेपाललाई होइन बहुल राष्ट्र हो कि अथवा अहिले चाहिँ जनताहरूलाई के समस्या छ त्यो एड्रेस गर्नुपर्ने हो नि त होइन. अब यो त कस्तो भने उनीहरू के भने प्रायोजित रूपमा नेपालमा उनीहरू राजनीति गरिरहेका छन् अहिले उनीहरूले सरकारमा गएको पनि के हो भने नेपालको राजनीति केन्द्रीय राजनीतिलाई आफ्नो के भने नियन्त्रणमा राख्न के भने गएका हुन् र त्यहाँ पुगेर हिजो के भनेदेखि बाहिर बसेर यहाँ वितण्डा मचाइरहेका थियो भने अब उनीहरू कहाँ बसेर वितण्डा मचाउने ओलीको के भनेदेखि एउटा गलत प्रवृत्तिभित्र उनको के भने सत्त स्वार्थभित्र खेलेर अहिले के गरे उनीहरू केन्द्रीय सत्तामा नै उनीहरू के भनेदेखि स्थापित हुने पुगे अथवा त्यसलाई त्यसको लगाम समात्न पुगेको भन्ने अवस्था पनि छ अहिले. भनेपछि ओली पनि नाङ्गियो अहिले राजेन्द्र. अब यसले के दियो त भने ओलीको के पनि अहिले जसरी के भनेदेखि एउटा नेपाल विरोधीहरूलाई जसरी उनले के भने सत्तामा के भने केन्द्रीय सत्ता स्थापित गरे त्यसले गर्दाखेरि ओली पनि के भने नाङ्गिए अहिले ओलीप्रति आम जनताको के भनेदेखि असन्तुष्टि विरोध बेसरी बढ्नुको कारण पनि त्यही नै हो. बडो सर हजुर अब यो चाहिँ लयर पेसामा हजुर चाहिँ जसरी एउटा चाहिँ न्यायालयमै बसेर चाहिँ काम गर्नुभयो अहिले न्यायको लागि तपाईँले चाहिँ कानुनको कुराहरू धेरै थाहा छ भनेपछि तपाईँलाई यत्रो वर्षको एउटा चाहिँ अनुभवमा बिहारीहरूले नेपाललाई चाहिँ अत्याचार हेपिरहेको जस्तो लागेकै लागेन किनभने कहिले पनि नेपालको युवाहरू कहिले पनि क्रिएटिभ काम गर्नै पाएन खालि चाहिँ द्वन्द्वमा कहिले चाहिँ अब नेपालभित्र अनेक थरीका चाहिँ एउटा फोहोर खेलहरू खेलाइदिएर युवाहरूलाई त्यतातिर चाहिँ डिप्रेसतिर लगिरहेको छ भनेपछि युवाहरूले नै क्रिएटिभ काम गर्नै पाइरहेको छैन यद्यपि नेपालमा युवाहरू के अरे चाहिँ यस्तो विषयहरूमा राजनीतिक विषयहरूमा यसरी चाहिँ आफ्नो देशलाई बचाउनु पर्छ भनेर बोलिरहेको अवस्थामा यतिखेर इन्डियामा त्यहाँ युवाहरूले चाहिँ साइन्स साइन्स टेक्नोलोजीको काम गरिरहेको हुन्छ युवाहरूले एउटा अब सफ्टवेयर डेभलपमेन्ट गरिरहेको हुन्छ भनेपछि यस्तो हालतसम्म पुर्याउनमा बिहारको इन्डियाको हात छ कि छैन यो सोद्धाखेरि तपाईँलाई चाहिँ कति होइन तपाईँले अहिलेसम्म देख्नुहोस् के भने नेपालमा राजनीतिक स्थिरता नभएको कारणले गर्दाखेरि के हो भने नेपालले आर्थिक विकास के भने गर्न सकेको छैन दिन प्रतिदिन आर्थिक रूपमा पछाडि के भने पर्दै गएको छ र अहिले त के भनेदेखि विश्वकोमा रहेका गरिबी देशहरूको के भनेदेखि सूचीमा नेपाल के भनेदेखि अगाडि रहँदै के भनेदेखि अगाडि के नै बढ्दै गरेको स्थिति छ त्यसको कारण एउटै कुरा के भने त्यो राजनीतिक अस्थिरताको कारण हो. यो राजनीतिक अस्थिरता मचाउनेमा अन्य विभिन्न फ्याक्टरमध्ये एउटा चाहिँ के भने नेपालमा घुसपेट गरिएका जुन के भनेदेखि भारतीयहरूको चाहिँ एउटा के भने महत्त्वपूर्ण के भने भूमिका रहेको छ र तपाईँ देख्नुहोस् हरेक के भने राजनीतिले एउटा सही बाटो लिन खोजेको अवस्थामा त्यति बेला उनीहरूले यहाँ डिस्टर्बेन्स गर्ने त्यसलाई के भनेदेखि उथलपुथल बनाउने नेपालको आन्तरिक द्वन्द्व चर्काउने काम के भने गरेका छन् यो चाहिँ के भने धेरै के भने चिन्ताजनक कुरा हो. बडो सर जस्तै भारतीय मिडियाहरूमा हेर्दाखेरि त्यहाँका क्रिमिनलहरू होइन अस्ति भर्खरको हामीले मिडियामा हेर्दाखेरि पनि पन्जाबका क्रिमिनलहरू नेपालमा आएका र नेपालबाट फेरि दुबई गएका भन्ने कुराहरू आइरहेको छ यसरी भनेपछि यो देशमा एउटा आइडेन्टिफाई चेक गर्नुपर्छ कि पर्दैन आइडी चेक गर्नुपर्छ कि पर्दैन त्यो बोर्डरमा चाहिँ जो पनि आउन दिने हो यो कसरी समस्या समाधान होला यो त समस्या समाधान भएन भने नेपालै सकिने अवस्था भयो.
जस्तो के भने नेपाल र भारतको 1950 को सन्धि अनुसार दुवै देशका नागरिकको एक अर्का जब आफ्नो देश सकिन्छ भने त्यस्तोलाई त्यसलाई त फेरि उ गर्न सकिदैन सर च्यात्र फाल्छ जाने के भने त्यस्तो किसिमको खुला व्यवस्था गर्यो यसले धेरै समस्याहरू ल्याएको छ जटिलताहरू के नि ल्याएको छ पहिलो कुरा त के भने बोर्डर नै के भने देखि अब नियमित गर्ने गर्नुपर्छ र नेपालका नागरिक भारतमा जाँदा होस् भारतका नागरिक नेपालमा आउँदा होस् त्यसको कुनै रेकर्ड राख्ने त्यसको के भने देखि अनुमति लिनुपर्ने व्यवस्था गर्ने लगायतको गर्नुपर्ने अब के भने अवस्था आइसकेको छ होइन भने यो गर्न सकिएन भने यसले के भने देखि नेपालको के स्वतन्त्रतामाथि नै एउटा के भने गम्भीर धक्का दिने के नै सम्भावना छ यदि नेपालमा बोर्डर लक गरेन भने र नेपालमा आइडी चेक गर्ने सिस्टम बसाल्नु भने यो नेपाल ध्वस्त हुनेछ त्यसले त ठुलो समस्या त ल्याइसकेको छ त्यसकारण किन बोर्डर नियमित गर्नुपर्छ र नेपालबाट के भने भारत जाने भारतबाट नेपाल आउनेको पनि के भने यथोचित के गर्नुपर्छ रेकर्डहरू के मेन्टेन गर्नु बोर्ड सर अर्को कुरा जस्तै युरोप अमेरिकनहरू पनि अथवा त्यहाँ पनि क्रिमिनलमा भएर चाहिँ आइरहेको अवस्था पनि हुन्छ एसियातिर अब इन्डियामा आउँदाखेरि त्यहाँ चाहिँ भिजा सकिसकेपछि पैसा सकेपछि नेपाल छिर्दो रहेछ हो सही कुरा अब त्यहाँ के भनेदेखि एउटा अहिले समस्या के भएको छ भने नेपालको आन्तरिक सुरक्षाको व्यवस्था के भने व्यवस्थित नहुँदाखेरि कमजोर हुँदाखेरि अब नेपाल एउटा के भनेदेखि विदेशी अपराधीहरूको आश्रय थलो पनि बनेको छ र यो भूमिलाई प्रयोग गरेर के भने अपराध पनि गर्ने फेरि यो भूमिलाई प्रयोग गरेर के गर्ने भनेदेखि अन्य देशहरूमा जाने यसरी के भनेदेखि एउटा ट्रान्जिट पोइन्टको रूपमा पनि नेपाललाई प्रयोग गरेको छ त्यो धेरै किन चिन्ताजनक कुरा हो तर यो कुराहरू नेतालाई चाहिँ मनमा छुँदैन है सर यस्तो चिजहरूले चाहिँ नेताको मनमा छुँदैन अब अहिले त्यही भन्नु पऱ्यो किनभने यस्तो कुरामा त जहाँ राष्ट्रिय सुरक्षासँग जोडिएको कुरा आन्तरिक सुरक्षासँग जोडिएका जो प्रश्नहरू हुन्छन् त्यो विषयमा त के भने सरकारमा जाने हो सरकारमा रहेका के भनेदेखि व्यक्तिहरू भए राज्यका निकायहरू भए यसमा त बढी संवेदनशील हुनुपर्ने जिम्मेवारी उनीहरू तर जिम्मेवारी हुन सकिरहेका छन् त्यसैबाट त यो सङ्कट आएको छ हस् सर अन्तमा राजेन्द्र महतो महन्त ठाकुर र प्रभु शाहलाई तपाईँ के भन्न चाहनुहुन्छ अब हेर्नुहोस् यो यिनीहरू के भनेदेखि यिनीहरूको अहिलेको अभिव्यक्तिबाट के देखिन्छ भने यिनीहरू नेपालको के भनेदेखि राष्ट्रप्रति कति पनि यिनीहरूलाई के भने एउटा संवेदनशील छैन राष्ट्रप्रति कुनै पनि के भने माया पनि छैन र यिनीहरू भनेका के हो भने नेपालको राजनीतिमा के भने बिथोलेर अथवा के भने वितण्डेर मचाएर यो कुनै के भने बाह्य शक्तिको के भनेदेखि हितमा काम गर्ने बाह्य शक्तिलाईको डिजाइनलाई के भनेदेखि लागू गर्ने मात्रै यिनीहरू गतिविधि गरिरहेका छन् भन्ने कुरो यसले अब यिनीहरूसँग चाहिँ नेपाली युवाहरू मर्नका लागि डराउनु हुँदैन भन्ने पनि कुरा हो किनभने सर अहिलेसम्म चाहिँ यिनीहरूले हेपी राखेको र नेपालीहरू भित्रभित्र डराइरहेको अवस्थामा यिनीहरूसँग आवाज उठाउन सकिरहेको छैन सिधा भन्दा पनि यिनीहरूसँग डराउनु पर्ने केही कारण छैन हामीले के भनेदेखि राष्ट्रिय आफ्नो देशको राष्ट्रिय हितको लागि बोल्नको लागि कुनै डराउनु पर्ने छैन नेपालको राष्ट्रिय हितमा असर पर्ने विदेशीहरू कोही छ भने त्यसको विरुद्ध नै हामी के बोल्नुपर्छ तर यसको मतलब यो होइन कि जुन भौतिक आक्रमण गर्ने कुरा यो के भनेदेखि अहिलेको के भनेदेखि परिस्थितिमा त्यो के भने एकदम गलत कुरा त्यो गर्नु हुँदैन तर के भने हामीले सचेततापूर्वक यस्ता किसिमका गलत प्रवृत्ति विचार अनि व्यक्ति प्रवृत्तिलाई के भनेदेखि नङ्ग्याउनु पर्छ र उनीहरूलाई एउटा के भने किनारा लगाउनु पर्छ बडा सर अस्ति भर्खर रैथाने युवा उमेश मण्डललाई जुन चाहिँ रैथाने युवा परिषदका थिए विजय थापाहरूको समूहका उहाँलाई चाहिँ राजेन्द्र महतोले सिधा बिना पुर्जी समातेर चाहिँ उहाँलाई केही दिन हिरासतमा लियो अब त्यस्ता युवाहरूलाई चाहिँ तपाईँ के चाहिँ भन्नुहुन्छ अब हेर्नुहोस् खास गरेर अहिलेको अवस्थामा के छ भने तराई मधेसलाई आधार बनाएर खास गरेर के भने राजेन्द्र महतो महन्त ठाकुर प्रवृत्तिहरूले के गरिरहेका छन् भने नेपालमाथि एउटा के भने धावा बोल्ने गरिरहेका छन् त्यसकारण यिनीहरूलाई नियन्त्रण गर्नको लागि अथवा यिनीहरूका के भने वितण्डालाई के भने रोक्नको लागि चाहिँ खास गरेर हाम्रो तराई मधेसका मधेसी समुदायकै रैथाने आदिवासी के भने हाम्रो दाजुभाइहरू के भने सङ्गठित भएर यसको नै प्रतिरोध गर्नुपर्छ हजुर वरिष्ठ अधिवक्ता पनि भएको हुनाले उहाँहरूलाई तपाईँले साथ समर्थन दिनुहुन्छ होइन त्यो त दिनु पऱ्यो नि हाम्रो के भने चाहे के भने हिमालमा बस्नुहोस् चाहे पाहाडमा बस्नुहोस् तराई के भने मधेसमा बस्ने हाम्रा के भने जुन रैथाने के भने दाजुभाइ छन् ती सबै हामी के भने नेपाली हौँ हामीले एकअर्कालाई पिर मार्का पर्दाखेरि एकअर्कालाई के भने सहयोग गर्नुपर्छ र हामी जुनसुकै क्षेत्रमा रहेका नेपाली हौँ सबैले हामी एकजुट भएर एकसाथ राष्ट्रिय हितको पक्षमा के भने काम गर्ने र नेपालको राष्ट्रिय हित विपरीत काम गर्नेहरूलाई के भनेदेखि किनारा लगाउने गऱ्यो भने मात्र नै के भने राष्ट्रिय हितको के भने झगडा गर्न चाहिन्छ यसको लागि त सबै के नै एकजुट के नै हुनुपर्छ हस् सर यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार